Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. अपोलो पेन्ट्स प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. अर्ली इलेक्सनको हल्ला बहस सुरु भएको छ, अर्थात् निर्धारित समयभन्दा छिटो चुनाव. तर निर्धारित समयमै चुनाव हुँदा पनि अब त करिब 14 महिना जति मात्र बाँकी हो. यो 14 महिना भनेको नेपाली काङ्ग्रेसले बदनामी कमाउने समय पनि हो. 100 दिनमा देउबा सरकारले गरेका कामहरूको जसरी आलोचना भइरहेको छ त्यसलाई बिहानी मर्निङ मान्ने हो भने दिन सुन्दर छैन भन्न सकिन्छ. लार्जेस्ट पार्टी फुटेका बेला चुनाव गर्न पाए काङ्ग्रेसले फाइदा लिन सक्छ भन्न ज्योतिषी चाहिँदैन. मैले सङ्केत गर्न खोजेको कुरा लामो व्याख्या नगरी भन्छु है त. हिजो एमाले र माओवादी मिलेर चुनाव लड्दा झन्डै 2/3 मत प्राप्त भएको थियो. आज एमाले, एकीकृत समाजवादी र माओवादी गरेर 3 दल चुनाव लड्नेवाला छन्. यस्तो अवस्थामा चुनावको नतिजा कस्तो हुन्छ भनेर हल्का अनुमान लगाउन सकिने नै भयो. अझ क्लियरली भनौँ, 14 महिनापछि हुने चुनावमा के हुन्छ होला? अहिलेको गठबन्धन कायमै रहँदा शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्. यदि शेरबहादुर देउवा भएनन् भने प्रधानमन्त्रीको रूपमा प्रचण्ड हुन्छन्. देउवा र प्रचण्ड भएनन् भने माधव नेपाल प्रधानमन्त्री हुन सक्छन्. अब ओलीतिर फर्कौँ. एमाले एकातिर गठबन्धन अर्कातिर भयो भने एमालेलाई क्षति हुँदै हुँदैन भनेर भन्न सकिँदैन. केही न केही क्षति त अवश्य हुन्छ. क्षति हुँदा पनि एमाले ठुलै दल होला वा अहिलेकै सिट सङ्ख्यामा रहला भनौँ न. त्यसो हुँदा प्रधानमन्त्रीका सम्भावित हकदार केपी शर्मा ओली. फेरि हिसाब गरौँ है त. अब अर्को ढङ्गले यसरी सोचौँ. एमालेको झगडा चुनाव अगाडि मिल्यो, नेकपा एस र नेकपा एमाले एकीकरण भयो अथवा चुनावी तालमेल मात्रै भयो भने के हुन्छ? यस्तो त नहोला भन्ने तपाईँलाई लागेको छ भने तपाईँ पहिला आफूलाई पानी चम्किनुहोस्. किनभने आफ्नो फाइदाका लागि एकीकृत समाजवादी र एमाले अनि कुनै पनि दल मिल्ने मात्र होइन, चुम्मा चाटी समेत गर्न सक्छन्. ताली बजाउने कार्यकर्ताको हुलले आफ्नो ताली बजाउने हात नामसारी गरेर दिइसकेका छन्, बेचिसकेका छन्. बेच्न पनि यसरी बेचेका छन् कि मानव बिक्री भइसकेको माल फिर्ता हुने छैन भनेर लेखिएको बुदामा दुवै हातको मात्र होइन, गोडाको पनि बुढी औँलाको समेत औँठा छाप लगाइसकेका छन्. त्यस्तो भयो भने चुनाव पछिका प्रधानमन्त्री केपी शर्मा ओली. ल, यो हिसाब पनि अलि मिलेन है. अब अर्कै हिसाब गरौँ है त. चुनावी तालमेलमा एमाले, एकीकृत समाजवादीसँगै माओवादी केन्द्र पनि मिल्यो रे. हजुर के भन्नुभयो? यी 3वटा दल मिल्नै सक्दैनन् रे. नेपालको राजनीतिमा गोरु ब्याउँछ, भैँसीले अन्डा दिन्छ, कुखुरोले पाडो पाउँछ, छेपारोले जामा लाउँछ, भ्यागुतोले इष्टकोट ढल्काउँछ, कैँचीले रुख काट्छ, बन्जरोले कागज काट्छ. बादल, लेखराज, टोपबहादुरहरूको एमाले प्रवेश, किसान आलेहरूको एकीकृत समाजवादी यात्रा, घनश्याम भीमरावलहरूको ओली मार्गसँग चिसै पानीको स्नान. पुरै प्रोग्राम यस्तै उदाहरण दिएर सक्नु. मान्नुहोस्, राजनीतिमा जे पनि हुन्छ. त्यस्तो भयो भने फेरि चुनाव पछिको प्रधानमन्त्री सायद केपी शर्मा ओली, आधा कार्यकाल फेरि प्रचण्ड. जताबाट हिसाब गरे पनि प्रधानमन्त्रीको नाम त उही मात्र आउँछ त. ओके, फेरि अर्को एउटा हिसाब गरौँ है त. एकापट्टि काङ्ग्रेस र एमालेको चुनावी तालमेल अब, र अर्कापट्टि नेकपा समाजवादी, माओवादी केन्द्र, जसपा, नेकपा विप्लव, सीके राउत, वैद्य आदि इत्यादि. त्यसपछिको प्रधानमन्त्री कि त शेरबहादुर देउवा, कि त केपी ओली, कि त माधव नेपाल, कि त प्रचण्ड. जतैबाट कतैबाट हिसाब गर्दा पनि यिनै नाम मात्र आउँछन् त. होइन, मैले हिसाब नजानेको कि हिसाबले चाहिँ मलाई नजानेको वर्षौँदेखि नमिलेको यो हिसाब अब आउने चुनावमा पनि मिल्ने छाँट
देखिँदैन। अझ स्पष्ट भन्नुपर्दा यो देशको भावी प्रधानमन्त्रीमा अत्याधिक सम्भावना बोकेका दुई नेता हुन् शेरबहादुर देउबा र केपी शर्मा ओली। दुवै नेताका आफ्नै समूह छन् जो भावी मन्त्रीहरू पनि हुन्। यस अर्थमा चुनावपछि त्यही हुन्छ जुन अहिले भइरहेको छ। त्यसैले चुनावै हुँदा पनि फेरिने चाहिँ के होला भनेर सोचेको सोचै छु। चुनाव जित्ने दलका अध्यक्ष वा सभापति प्रधानमन्त्री नभएर तपाईँ र म हुने कुरा आएन। हिसाब सबै ठिकै छ, तर खोइ के मिलेन। प्रणाली फेर्नुपर्छ भनौँ भने विश्वको उत्कृष्ट प्रणाली नै यही हो भन्छन्। मान्छे फेर्नुपर्छ भनौँ भने पार्टीको पनि सबैभन्दा ठुला नेता हुन्। यिनलाई फेर्ने कुरा त परै जाओस्, सोच्न पनि डराउँछन् युवा भनाउँदा नेता। अब तुलनात्मक प्रश्न गरेर उत्तर दिने जिम्मा तपाईँलाई छोडिदिन्छु। देउबा कि ओली, प्रचण्ड कि ओली, माधव नेपाल कि ओली? अरू अप्सन अहिले देखिन। अरू अप्सन चाहिने हो भने 14 महिना जति समय छ। सोच्नुहोला, विचार गर्नुहोला। भोट हाल्ने तपाईँले हो र भोट गोप्य हुन्छ। तपाईँले हाल्ने भोट फेरिए देश फेरिन्छ, होइन किन फेर्नु पर्यो, देश स्वर्गै जस्तो छ भन्ने लागेको छ भने अप्सनहरू माथि दिइसकेको छु। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरामा दर्शकहरू विभिन्न विषयहरू, त्यसका फलोअपहरू सहित तपाईँलाई काम लाग्ने गरी विषयवस्तुहरू छनौट गरी प्रस्तुत गरिने यो कार्यक्रम ग्यालेक्सी 4Kबाट लाइभ प्रसारण हुन्छ प्रत्येक आइतबार, मङ्गलबार र बिहिबार राति 9 बजे। आज पनि त्यसैको निरन्तरता स्वरूप विभिन्न विषयहरू लिएर यहाँहरू समक्ष आएका छौँ। आज प्रस्तुत हुने विषयवस्तुबारे आम दर्शक महानुभावहरूलाई केही जानकारी गराउन गइरहेको छु। आज प्रस्तुत हुने विषयवस्तुहरू यस प्रकार रहेका छन्। डाक्टर सीके राउतको जनमत पार्टीले जनकपुरमा एक कर्मचारीमाथि गरेको अमानवीय व्यवहारका विषयमा सीके राउतसँग नै प्रश्न गर्ने जमर्को गरेका छौँ। हामी आजको कार्यक्रममा सीके राउतसँग कुराकानी गर्छौँ। उहाँसँग कुराकानी हुने तय भएको छ। आम नागरिकका तर्फबाट उहाँसँग प्रश्नहरू रहनेछन् त्यस विषयको रिपोर्टसहित। आजकै कार्यक्रममा पछिल्लो 2 दिनमा बेमौसमी वर्षाका कारण बाढी पहिरोबाट प्रभावित नागरिकका विषय उठाउँछौँ र त्यहाँ प्रधानमन्त्री लगायतको टोली पुगेको छ। त्यसमध्ये अर्थमन्त्री जनार्दन शर्मासँग पनि कुराकानी प्रत्यक्ष रूपमा गरेर जोडिन्छौँ र आम नागरिकहरूले के राहत पाउँछन्, आम नागरिक भन्दा पनि विशेष गरेर किसानहरूका लागि के सोचिएको छ त्यसबारेमा प्रत्यक्ष जानकारी लिने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। आजकै कार्यक्रममा गण्डकी प्रदेशको सबैभन्दा ठुलो सरकारी अस्पतालमा एउटा पनि एम्बुलेन्स नभएको विषय पनि प्रस्तुत गर्न लागिरहेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु दर्शक महानुभावहरू। सोमबारदेखि देशका विभिन्न भूभागमा भएको अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परि 100 भन्दा बढीको ज्यान गएको छ भने 41 जना बेपत्ता हुँदा 40 जना घाइते भएका छन्। साथै 2232 घरमा क्षति पुगेको छ भने 49 घर बगेका छन्। पछिल्लो 2 दिनमा मात्रै 1100 भन्दा धेरै परिवार विस्थापित भएका छन्। धान भित्र्याउने बेला भएको बेमौसमी वर्षाका कारण 2 लाख हेक्टरमा लागेको धान क्षति भएको छ, खेती डुबेको छ। सोमबारबाट भएको बेमौसमी वर्षाले पुर्याएको भौतिक क्षति तथ्याङ्कमा देखिए पनि जनजीवनमा पारेको दीर्घकालीन असरको लेखाजोखा नै छैन। यो रिपोर्ट हेर्नुहोस्। बेमौसमी वर्षाको कारण विभिन्न ठाउँमा आएको बाढी र पहिरोमा परि 100 भन्दा बढीको मृत्यु भएको छ। प्रदेश नम्बर 1 मा 60 जना, बागमती प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 31 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 17 जना, प्रदेश नम्बर 1 मा 19 जना र कर्णाली प्रदेशमा 4 जना गरी 40 जना घाइते भएका छन्। बाढीबाट बढी प्रभावित सुदूरपश्चिम प्रदेशमा 23 जना, प्रदेश नम्बर 1 मा 13 जना, प्रदेश नम्बर 2 मा 1 जना र लुम्बिनी प्रदेशमा 3 जना गरी 41 जना बेपत्ता भएका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार 2232 वटा घर बाढीले डुबाएको छ। 49 वटा घर, 8 वटा गोठ, 6 वटा फुलमा क्षति पुगेको छ। 139 वटा पशु चौपाएको मृत्यु भएको छ। 1177 परिवार विस्थापित भएका छन्। यो सँगै वर्षाले कृषि बालीमा पनि ठूलो क्षति पुर्याएको छ। बाँकी, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत लगायत प्रदेश नम्बर 1 का कतिपय जिल्लाहरूमा प्रमुख बाली धान बाढीले बगाउँदा के खाउँ केलाउँको अवस्था सिर्जना हुने चिन्ता थपिएको छ। यसले धान उत्पादनमा कमी आउने देखिएको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार यो वर्ष 13,42,800
819 हेक्टर जमिनमा धान रोपिएको थियो, जसमध्ये करिब 2 लाख हेक्टरमा फलेको धानमा क्षति पुगेको छ। प्रारम्भिक तथ्याङ्क अनुसार 8% धानमा वर्षाले क्षति गरेको छ, जसले किसानलाई निकै दुःखी बनाएको छ। 10 कट्टा जति जग्गा थियो त्यो सब बगाइहाल्यो। धान काटेर राखेको बाडुले मुठामा राख्यो सब बगाइहाल्यो। किसानलाई त धेरै मार परिरहेछ। धान खेतमा छ, पानीले भिजिरहेछ भने के लास्ट उपाय के कुहिएर जान्छ। लास्ट उपाय त्यही हो। नत्र बाढी र पहिरोले देशका विभिन्न जिल्लामा क्षति पुगेको बेला प्रधानमन्त्री शेरबहादुर देउबा, अर्थमन्त्री जनार्दन शर्मा, पर्यटन मन्त्री प्रेमबहादुर आले र पूर्व मन्त्री एनपी साउद रमेश लेखक लगायतको टोलीले हेलिकप्टर मार्फत कर्णाली र सुदूरपश्चिम प्रदेशको अवलोकन भ्रमण गरेको छ। भ्रमण पश्चात प्रधानमन्त्रीले विस्थापितको व्यवस्थापन र राहतमा कुनै कमी हुन नदिने बाचा गरेका छन्। तराउको जो पीडा छ यसलाई हामी काठमाडौँ गएर तुरुन्तै हामी हेरेर तराउ जो कटाङबाट बगानबाट तपाईँलाई जो समस्या बढ्यो यसलाई सम्बोधन गर्ने समाधान गर्ने दिशा हामी जानेछौँ भन्ने विश्वास गराउने धन्यवाद चाहिँ नेपाल। दर्शक महानुभावहरू, आज प्रधानमन्त्री शेरबहादुर देउबा सहितको टोली बाढी पहिरोको क्षति अवलोकनका लागि कर्णाली सुदूरपश्चिममा पुगेका छन्। दिउँसोभरको अनुगमनपछि सरकारले के रणनीति तय गर्दै गरेको छ अथवा के राहतको योजना बनाएको छ बुझ्नका लागि हामीसँग यतिखेर सम्पर्कमा हुनुहुन्छ अर्थमन्त्री जनार्दन शर्मा। उहाँसँग हामी प्रत्यक्ष भिडियो कल मार्फत जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अर्थमन्त्री जनार्दन शर्माज्यूलाई म स्वागत गर्ने क्रममा छु। उहाँ हामीसँग जोडिने क्रममा हुनुहुन्छ। म यहाँ देखिरहेको छु साथीभाइहरू उहाँलाई हामीसँग जोड्नको निमित्त तयारी गर्दै हुनुहुन्छ। दर्शकहरूले यो दृश्य हेर्दा पनि फरक पर्दैन। दर्शक महानुभावहरू, कर्णालीबाट अर्थमन्त्री जोडिनु भएको छ। प्रधानमन्त्री सँगैको टोलीमा उहाँ पनि जानुभएको हो र दिनभरि अन्य मन्त्रीहरूको पनि त्यहाँ उपस्थिति रहेको हुनाले यतिखेर हाम्रो टिमका साथीहरू उहाँलाई जोड्ने तयारीमा हुनुहुन्छ। अर्थमन्त्रीज्यूलाई हामीले स्क्रिनमा देखिसकेका छौँ। अर्थमन्त्री जनार्दन शर्मा यतिखेर हामीसँग कुराकानी गर्नको निम्ति तयार रहनु भएको छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। मन्त्रीज्यू, अब मन्त्रीज्यू लगायत प्रधानमन्त्रीज्यू लगायत विभिन्न मन्त्रीज्यूहरूको लावा लस्कर त हामीले देख्यौँ। अब यो एउटा आम जनताले पाएको यो हन्डर दुःखमा त्यो दुःख बाँड्न, त्यो दुःख साट्न अथवा त्यसलाई राहत दिनकै लागि तपाईँहरू पक्कै जानुभएको छ होला। के कस्ता निर्णयहरू भयो त्यहाँतिर जाउँ, किनभने घटनाबारे सबै थाहा भइसकेको छ। सुन्नमा केही कठिनाइ भयो जस्तो लाग्यो। साथीहरूले कोसिस त्यहाँ सहयोग गरिदिनु होला। हाम्रा टिमका साथीहरू हुनुहुन्छ। मन्त्रीज्यू सुनिरहनु भएको छ मलाई? तपाईँको आवाज आइराखेको छैन है? हजुर मन्त्रीज्यू, अहिले सुनिन्छ मेरो आवाज? मन्त्रीज्यू मेरो आवाज सुनियो अहिले? भन्नुहोस् ल। हजुर, अब आम मान्छेहरूले जो विशेष गरेर पीडामा परेका मान्छेहरूले सुन्न चाहेको कुरा के भने अब यो क्षति जसले बेहोर्यो, विशेष गरेर किसानहरू जसले यो क्षति बेहोर्नु पर्यो, उहाँहरूका लागि सरकारले के गर्दैछ भन्ने कुरा चाहिँ त्यो जवाफको चाहिँ धेरैलाई प्रतीक्षा छ। के भन्नुहुन्छ अर्थमन्त्रीज्यू? पहिलो त यो क्षति भयो, दुःखद एउटा घटना भयो होइन। यसबाट कसरी हामी पार पाउने भन्ने एउटा चुनौती हाम्रो अगाडि खडा भएको छ। हाम्रो अर्थतन्त्रमा, हाम्रो जनजीवनमा, हाम्रो सामाजिक क्षेत्रमा यसले एउटा रणनैतिक असर गरेको छ र गर्दै जानेछ। त्यसकारणले यसलाई हामीले बेलैमा सम्बोधन गर्न सक्नुपर्छ र यसको लागि धेरै मान्छेहरूको ज्यान गएको छ, धेरै बेपत्ता भएको अवस्था छ, घाइते भएको अवस्था छ, अन्य सम्पत्तिको क्षति भएको छ र भौतिक पूर्वाधारको क्षति भएको छ। एउटा मात्रै क्षति भएको छैन। यति बेला चौतर्फी क्षतिमा हामी परेका छौँ। यो चौतर्फी क्षतिको अवस्थालाई तत्कालीन रूपमा राहत र उद्धारको कुरा, ज्यान खाना बस्नेको व्यवस्था गर्ने कुरा नै प्रधान कुरा हो। त्यसपछि सँगसँगै यातायात, सञ्चार, बिजुलीलाई सुचारू गर्ने कुरा पनि सँगसँगै अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। किनभने हाम्रो जीवनसँग, खानासँग र बाँच्ने कुरासँग यी कुराहरू जोडिएका छन् र यी कुराहरूलाई अहिले सरकारले कसरी सम्बोधन गर्ने भन्ने बारेमा हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकले केही राहतको कुराहरू घोषणा गरिसकेको कुरा यहाँहरूलाई थाहा छँदैछ। अब बाँकी कसरी योजना निर्माण गर्ने र कसरी सम्बोधन गर्ने भन्ने विषयलाई लिएर प्रधानमन्त्रीज्यू सहितको टिम हामी अहिले फिल्डमै छौँ, जनताको साथमै छौँ। विभिन्न ठाउँमा गएर हामीले उहाँहरूका
दुःखहरू कष्टहरू हामीले बुझेका छौँ, हेरेका छौँ, रिपोर्टहरू लिएका छौँ र स्थानीय सरकार, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय प्रशासन अत्यन्त जिम्मेवार ढङ्गले राहत उद्धारमा लागेको छ र यो क्षतिको विवरण सङ्कलन गर्न पनि लागेको अवस्था छ। स्थानीय बासिन्दाहरू पनि त्यसरी लागिरहेको अवस्था छ। उहाँहरूलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने अब सबै संयन्त्रहरू स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई एकीकृत रूपमा यो सन्दर्भमा आफ्नो ठाउँबाट तालमेल मिलाएर काम गर्ने कुरा एउटा छ भने अर्को कुरा हामीसँग भएको सम्पूर्ण साधन स्रोत जे छ त्यो साधन स्रोतलाई यो क्षति न्यून गर्न, यसबाट जीवनको रक्षा गर्न र फेरि जीवनलाई सुचारू गर्नका लागि हामीले त्यसमा खर्च गर्न कन्जुसाइ गर्नु हुँदैन। त्यसको लागि अरू खर्च तत्काल गर्न नसकिने क्षेत्रहरूलाई कटाएर भए पनि यो क्षतिलाई कम गर्न, क्षतिपूर्ति जनताले पाउने खालको कुरामा जानुपर्छ भन्ने मैले सोचिरहेको छु। यो पहिलो कुरा। दोस्रो कुरा रविजी के पनि म भन्न चाहन्छु भने अब यस्तो हाम्रो भूगोल, हाम्रो अहिलेको परिस्थिति, तल मैदान छ डुब्छ, माथि पहाड छ पहिरो आउँछ, माथि हिमाल छ झन् ठुलो पहिरो आउँछ, कहाँनिरबाट आउँछ भन्ने कुरो अनुमानै गर्न सकिने अवस्था नभइरहेको अवस्था छ। त्यसकारणले हामीले यस्तो विपदबाट बच्नका लागि दीर्घकालीन रूपले हरेक गाउँहरूमा, टोलहरूमा विपदबाट सुरक्षित हुने स्थानहरूको निर्माण, त्यस्तो पूर्वाधारको निर्माण, त्यस्ता के अरे स्टोरहरूको निर्माण गर्नुपर्ने पनि सँगसँगै आवश्यकता मलाई महसुस हुँदै गइरहेको छ। यसलाई रणनीतिक रूपले हामीले गर्नुपर्छ। तत्काल भने राहत उद्धार र जनताको अहिले भएको क्षतिलाई क्षतिपूर्ति गर्ने कुरामा सरकारले आफ्नो ठाउँबाट कुनै कसर बाँकी नराख्ने र अब प्रधानमन्त्री स्वयं फिल्डमै हुनुहुन्छ, उहाँले जनतालाई त्यही भन्नुभएको छ। म पनि उहाँसँगै आएको छु अर्थमन्त्रीको हैसियतले। सरकारसँग उपलब्ध भएको साधन स्रोतलाई पुरै लगानी गरेर जनतालाई राहत दिने कुरामा लाग्ने प्रतिबद्धता नै म अहिले भन्न चाहन्छु। अब मन्त्रीज्यू मैले एउटा कुरा यहाँ जोड्न चाहेँ। के छ भने यो कहिलेकाहीँ यो राहत वितरणका कुराहरूमा के देखिन्छ भने कार्यकर्ताहरूलाई यही मौकामा सुविधा दिने अथवा वास्तविक पीडितहरू जसको आवाज हुँदैन, जो वास्तविक पीडित अथवा सबभन्दा बढी क्षति जसले बेहोरेको छ, यदि उसको पहुँच छैन भने स्पेसली अझ गाउँघरमा चाहिँ असाध्यै ऊ चाहिँ त्यो राहतको लिस्टमै कहिलेकाहीँ नपर्ने, त्यहाँ पनि दुःख पीडामा पनि यहाँ राजनीति हुने एउटा ठुलो परिपाटी छ। त्यसबाट तपाईँ जानकार हुनुहुन्छ, तपाईँ त्यसबाट अवे हुनुहुन्न। त्यो जानकारी तपाईँलाई जानकारी नै नभएको यो सरप्राइजिङ विषय होइन भन्ने म ठान्दछु। यस्तो अवस्थालाई अन्त्य गर्नुपर्ने अत्यन्त महत्त्वपूर्ण विषय भएको छ। बारम्बार हामीले जोखिमहरूको रिपोर्टिङ गरिरहँदा वास्तविक पीडितहरू असाध्यै छुटेको, त्यहाँ भित्र पनि आन्तरिक राजनीति भएको अथवा कम पीडित अथवा पीडा नै नपरेका मानिसहरूले चाहिँ टन्न राहत लिने राजनीतिक कार्यकर्ता भएको आडमा अझ सत्तामा भएका दलहरूसँग नजिक भएकाहरूको त मालामाल हुने अवसर पनि हुने, त्यस्तो नहोस् भन्नका लागि मात्रै मैले आज तपाईँसँग कुरा गरेको है मन्त्रीज्यू। त्यसको मलाई ग्यारेन्टी दिनु पर्यो तपाईँले, ताकि यो ग्यारेन्टी हेर्ने दर्शकहरूले सुनेर निर्धक्क हुनु पर्यो। त्यसको ग्यारेन्टी भन्दा पनि त्यस्ता सङ्केतहरू अहिले पनि यदा कता मका रिपोर्टहरू आइरहेछ, त्यतातिर जान्छ कि भन्ने सङ्केतहरू देखिरहेको छ। त्यसको लागि म तपाईँलाई के आग्रह गर्न चाहन्छु, तपाईँहरू जस्ता सञ्चारकर्मीहरू, नागरिक समाजहरू र वडा वडामा, गाउँ गाउँमा, टोल टोलमा भएका त्यहाँका प्रतिष्ठित व्यक्तिहरू सबै सचेत हुनुपर्छ र राजनीतिका नाममा यो अराजनैतिक कार्यहरूको विरोध गर्नुपर्छ र सरकार यसमा सचेत छ। यो हुन नदिनका लागि म व्यक्तिगत रूपमा प्रतिबद्ध छु र सरकार पनि प्रतिबद्ध रहनेछ। यसमा कुनै पनि हालतमा यो पीडाको बेलामा अनि राजनीतिक फाइदा लिने, अराजनीति गर्ने कुरा हुन सक्दैन। यसलाई जो पीडित हुन् तिनैलाई, जसको क्षति भएको छ उनैलाई पुग्ने खालको त्यस्तो खालको संरचना संयन्त्र बनाउनका लागि हामीले सबै राजनीतिक पार्टीहरू पनि र सरकारका सबै निकायहरू पनि, त्यतिले मात्रै नपुग्दा तपाईँहरू जस्ता सबै सञ्चारकर्मीहरूलाई पनि साथमा लिएर गऱ्यो भने त्यस्तो गर्ने हिम्मत कसैले नगर्ला भन्ने मलाई विश्वास छ। हजुर मन्त्रीज्यू, बस यति मात्र चाहेको हामीले, योभन्दा धेरै चाहेको होइन। बस तपाईँले अहिले भन्नुभएका चिजहरूलाई मनन गरेर यो प्रतिबद्धतालाई पुरा गर्नु होला। हामी त्यो हेर्न सुन्न लालायत छौँ। समय र जानकारीको लागि मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। द्याट्स अल, यति हो हामीले चाहेको। हेर्न सुन्न मात्रै होइन,
हेर्न सुन्न मात्रै होइन, म सञ्चार क्षेत्रलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूको पनि यसमा भूमिका हुनुपर्छ, खबरदारी गरिराख्नु हुनेछ। कतै समस्या आयो भने तपाईँको खबरदारलाई हेरेर हामी त्यसलाई ठिक दिशामा लैजानेछौँ। हस् मन्त्रीज्यू, धेरै धेरै धन्यवाद यहाँलाई समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो अर्थमन्त्री जनार्दन शर्मा। र हामीले विशेष गरेर बाढीबाट जुन वर्षाका कारणले जुन बेमौसमी वर्षात भयो त्यसबाट भएको क्षति त्यसबारेमा सबैले जानकारी पाइसक्नु भएको छ। त्यसलाई समाचार मात्र बनाउने ध्येयले होइन कि यसबाट जसलाई धेरै क्षति भएको छ त्यो क्षति भएको पीडित पक्षले, पीडित वर्गले कसरी राहत पाउँछ र त्यहाँ घुसपैठ नहोस्, त्यहाँ वास्तविक पीडित र नक्कली पीडितहरू खडा नहुन् भन्ने खबरदारी सहितको प्रतिबद्धता मन्त्रीज्यूबाट लियौँ। यस विषयलाई यही नै बिट मार्दछौँ। यसपछि अन्य विषयहरू यहाँहरू समक्ष लिएर प्रस्तुत हुने नै छौँ। अहिले एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि फेरि उपस्थित हुन्छौँ। ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, हामीले गत कार्यक्रममा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आर्थिक सहयोगका नाममा चन्दा असुलिरहेको विषयमा रिपोर्टिङ गरेका थियौँ। शान्तिपूर्ण राजनीति गर्ने प्रतिबद्धतासहित भूमिगत हिंसात्मक राजनीति छाडेर मूल राजनीतिमा आएको नेकपा मात्र होइन, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि जनकारवाहीका नाममा जनकपुरमा अमानवीय क्रियाकलाप देखाउन थालेको छ। बिहिबार सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका प्रमुख इन्जिनियर राजेश कुशवाहमाथि हिलो छ्यापी शरीरको कपडा च्याती उनलाई 2 किलोमिटर घुमाएका छन्। ढल नबनाएको, भ्रष्टाचार गरेको आरोपमा उनीमाथि अमानवीय क्रियाकलाप गरेका तिनै नेता कार्यकर्ताले फेरि आफ्ना कार्यकर्ता पक्राउ पर्दा भने मानव अधिकार रक्षा गर भन्दै नारा लगाएका छन्। जनकपुरबाट ग्यालेक्सी संवाददाता घनश्याम मिश्रले पठाएको यो रिपोर्ट हेर्छौँ र त्यसपछि सीके राउतजीसँग कुराकानी गर्नेछौँ। यो दृश्य हेर्नुहोस्। र यो नारा पनि हेर्नुहोस्। पहिलो दृश्य धनुषाको जनकपुर स्थित रामनन्द चोकमा बिहिबार दिउँसो डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले खानेपानी तथा ढल निकास कार्यालय जनकपुरका प्रमुख राजेश्वर कुशवाहको अनुहारमा हिलो छ्यापेर कपडा च्याति दिएर उनलाई नगर परिक्रमा गराउँदाको हो। उनीमाथि समयमा ढल निर्माणका काम नगरेको आरोप लगाउँदै जनमत पार्टीका कार्यकर्ताले कार्यालयबाट जबरजस्ती निकालेर दुर्व्यवहार गरेका थिए। हातमा लाठी बोकेर सडकमा उर्लिएका उनीहरूले कुशवाहलाई करिब 2 किलोमिटर यही हालतमा डुलाएका थिए। लगत्तै प्रहरीले जनमत पार्टीका 1 दर्जन बढी कार्यकर्तालाई नियन्त्रणमा लिएको थियो। त्यसपछि भने कुशवाहलाई अमानवीय व्यवहार गर्ने यिनै कार्यकर्ताले मानवाधिकारको रक्षा गर भन्दै आफ्ना कार्यकर्ताको रिहाई माग गरिरहेका थिए। भ्रष्टाचार अनियमितताको विरोध र कारबाहीको माग जायज भए पनि अमानवीय व्यवहार गर्ने छुट कसैलाई छैन। आफ्ना कार्यकर्ता पक्राउ पर्दा मानवाधिकारको नारा लगाउने जनमत पार्टीका नेता कार्यकर्ताले भने खानेपानी तथा ढल निर्माण कार्यालयका प्रमुख राजेश कुशवाहको मानवाधिकार ख्यालै गरेनन्। उनीहरूले कार्यालयमा तोडफोड समेत गरेका छन्। साथै यसअघि जनकपुर उपमहानगरपालिकाको कार्यालयमा उनीहरूले तोडफोड गरेका थिए। दर्शक महानुभावहरू, यस विषयमा हामीले जनमत पार्टीका प्रमुख डाक्टर सीके राउतसँग कुराकानी गर्ने निधो गरेका छौँ र कुराकानीका लागि डाक्टर सीके राउत यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ। डाक्टर सीके राउत, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद रविजी। अब म तपाईँलाई थाहा होला, बिर्सिनु भयो कि भनेर सम्झाउन चाहन्छु। तपाईँले सरकारसित सहमति गर्दा 2075 सालमा शान्तिपूर्ण र लोकतान्त्रिक बाटोमा अघि बढ्ने भनेर तपाईँले गर्नुभएको सहमतिको 2 नम्बर बुँदा म एकपटक तपाईँलाई पढेर सुनाउँछु। तपाईँले बिर्सिनु भयो कि जस्तो लागेर, अथवा म गलत पनि हुन सक्छु। हामी दुवैजना को गलत रहेछौँ एकपटक यसलाई पुनरावृत्ति गरी हेरौँ है त। र के चाहिँ भनिएको रहेछ भने
हामी आफ्ना राजनीतिक, सामाजिक, आर्थिक लगायतका उद्देश्यहरू प्राप्तिका निम्ति शान्तिपूर्ण एवं लोकतान्त्रिक बाटोबाट अघि बढ्नुपर्छ भन्ने मान्यतामा दृढ छौँ। नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका विभिन्न स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भनेर तपाईँले हस्ताक्षर गर्नुभएको छ। यही हो तपाईँको लोकतान्त्रिक विधि जुन आज तपाईँहरूले प्रदर्शन गर्नुभयो? यसमा अनौठो त मैले कति अनौठो के लागेन तपाईँलाई? म त के अनौठो देखिनँ। अब तपाईँले के देख्नुभयो खै? भाटा बोकेर एउटा मान्छेलाई लुगा च्यातेर हिलो छ्याप्दै 2 किलोमिटर सडकमा दौडाउँदै लिएर गएको यो विषय तपाईँलाई अनौठो लागेन? अब जनताले अब आक्रोशमा आएर जनकारवाही गरेका हुन्। अब जनता चाहिँ यहाँ भ्रष्टाचारबाट आजित भए, राज्यको सबै निकायहरू भ्रष्टाचारबाट एकदम होइन भ्रष्टाचारमा लिप्त भए। तिनीहरू चाहिँ अब कतै पनि जनता जाने चाहिँ कहाँ? अब कार्यकारिणी कहाँ गयो भने सबभन्दा भ्रष्ट भनेकै कार्यकारिणी होइन। न्यायपालिका कहाँ गयो भने त्यही होइन। मन्त्री परिषदमा पनि भागभन्डा खोज्ने त्यही न्यायपालिका। अख्तियारले त अब ठुला माछालाई छुने हिम्मतै गर्दैन। त्यो 5-10 हजार खाने मान्छेले समात्छन्। यही प्रदेश 2 नम्बरको सरकारमाथि आफैले छापा मारेर त अहिलेसम्म पक्राउ पनि कसैले गर्न सकेको छैन। प्रहरीले उजुरी लिन कसैको मान्दैन। आखिर गरिब निमुखा जनता जाने त जाने कहाँ भनेर अब त्यो आजले जनकारवाही गरेका हुन्। भनेको तपाईँले देख्नुभएको ठुलो माछा आज जसलाई तपाईँले हिलो छ्यापेर लुगा च्यातेर 2 किलोमिटर गुडाउनु भयो, भाटा लिएर लखेट्नु भयो, त्यो तपाईँले देख्नुभएको ठुलो माछा होइन। त्यो होइन। अब त्यो चाहिँ सम्बन्धित। अब त्यो मान्छेले के लाग्यो भन्दा अलिकति जानकारीको अभाव। यहाँ कसैलाई के लाग्यो त्यो ऱ्यान्डमली कसैले समात्यो कि भन्ने होइन, त्यस्तो होइन। हामीले चाहिँ यो आयोजनाको प्रमुख चाहिँ कति बेलादेखि यो गतिविधिमा संलग्न छ भन्दाखेरि असारको पहिलो नै जनकपुर वडा नम्बर 8मा स्थित बलुवा टोलमा बाटो खनेर पुरेर त्यति बेलादेखि यहाँ बाटो ब्लक गरिएको छ। र त्यो बाटो ब्लक भएपछि यहाँ चाहिँ यहाँ त्यो बाटोभन्दा उत्तरतिरका बच्चाहरू स्कुल समेत जान 4 महिनादेखि जान पाएका थिएनन्। हामीले पटक उनीहरूलाई अनुरोध गऱ्यौँ, हार गुहार लगायौँ। प्रहरी तपाईँ अहिले नै सिडिओ कार्यालयमा फोन गरेर सिडिओ साहबसँग सोध्नु, उहाँले भयो होइन कि बाटो बनाइदियो भनेर, तर कसैको हार गुहार सुनेन। पछि हामीले चाहिँ जनमत पार्टीको नेतृत्वमा जनताले त्यहाँ गएर तालचा पनि लगाए नगरपालिकामा। त्यो तालचा पनि एकदम अहङ्कारमा आएर छोटे राजाहरूले आफैले बिना बोलाएर बिना कुनै सहमति वार्ता नगरेर तोडे होइन। तैपनि हामी चाहिँ संयमता अपनाएर यहाँका जनताहरू यो वडा नम्बर 8 का लगभग 62 परिवारका हस्ताक्षर सङ्कलन गरेर ज्ञापन पत्र पनि दियो। र उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि सिधा त्यो आयोजना प्रमुखलाई पत्र काटे। अनि आयोजना प्रमुख कहाँ गएर सोद्धाखेरि एकदम सामन्ती शैलीमा यो बाटो चाहिँ अहिले 2 वर्ष बन्दैन, यो 2 वर्षपछिको कन्ट्र्याक्टसम्मको कन्ट्र्याक्ट छ, अहिले बनाउँदैनौँ, हामी तिमीलाई जे गर्नु छ गर भनेर एकदम सामन्ती शैलीमा त्यो जनताको सेवा गर्न बसेको मान्छेले सामन्ती शैलीमा जनताले गर्दै आएको थियो। तपाईँले उठाउनु भएको मुद्दालाई, त्यो मुद्दाका विषयमा विमति कसको होला र? विकास निर्माणमा भएको ढिलाइ, भ्रष्टाचार, यसको विरोध गर्ने, सशक्त विरोध गर्ने कुरामा कसैको पनि दुईमत छैन। तर जुन ढङ्गले तपाईँले गर्नुभयो, विशेष गरेर तपाईँको पार्टीको नारा छ कि सम्प्रभुता, लोकतन्त्र, सामाजिक न्याय, समाजवाद, जसका लागि त तपाईँ त एउटा PhD वाला डाक्टरै हुनुहुन्छ, पढ्नुभएको छ। यो मतलब सामाजिक न्याय, तपाईँले पढ्नुभएको सामाजिक न्याय र तपाईँले पढ्नुभएको विज्ञान, कस्तो विज्ञान पढेर तपाईँ वैज्ञानिक हुनुभयो भन्ने कुरा आयो। तपाईँले उठाउनुभएको मुद्दामा मेरो प्रश्न भएन, तर त्यही तरिका मात्रै थियो यो समस्या समाधान गर्ने, त्यही मात्र उपाय थियो। मैले अघि नै भने जनता चाहिँ जानेका होइन। कार्यपालिका चाहिँ सबभन्दा भ्रष्ट निस्के, अदालत चाहिँ भ्रष्ट निस्के, पुलिस चाहिँ उजुरी लिन मान्दैन, अख्तियार चाहिँ भ्रष्टाचारले उल्टा संरक्षण गरेको भने जनता जानेका त्यो कानुनी प्रक्रिया, कानुनी राज्यको कुनै यहाँ अङ्गै रहेन। त्यो अङ्ग बाँकी नपछि जनताले होइन सार्वभौम सत्ता तपाईँले बार उल्लेख गर्नुभयो होइन। सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता कसको हातमा छ? अन्ततः जनताको हातमा छ। कुनै पनि निकाय, कुनै पनि राज्यको अङ्ग काम लागेन भने जनता सत्ताको अभ्यास गरेको हो र त्यो पनि लोकतान्त्रिक अभ्यास। त्यसमा कुनै अनौठो मान्नु पर्दैन होइन। मैले खै तपाईँको बुझाइ र आम मान्छेको बुझाइमा कति फरक पऱ्यो कुनै? तपाईँले अलिकति पपुलर हुनलाई चुनाव आउन लाग्यो भएर तपाईँले आफ्नो गतिविधि सुरु गर्नुभएको हो कि त्यो मलाई थाहा भएन। तर के अब तपाईँको यो गतिविधिले, तपाईँले जे अहिले गर्नुभयो त्यसको परिणाम स्वरूप अब
तपाईँले जे कुराको विरोध गर्नुभयो त्यो समाधान हुने सम्भावना देख्नुभएको छ अथवा यही मात्र एउटा उपाय थियो जसरी तपाईँले विरोध गर्नुभयो त्यही नै एउटा उपाय हो अथवा यो अन्तिम उपाय हो अथवा अरू केही उपायहरू पनि बाँकी छन् तपाईँका? अब सबभन्दा पहिला खालि यसमा मेरो चाहिँ कुरा नजोडौँ वा हाम्रो पार्टीको कुरा हो भने यो चाहिँ समस्त जनता जनकपुरकै पुरा जनताको कुरा त्यो हस्ताक्षरहरूमा त्यसमा सबै पार्टीका मान्छेहरू छन् त्यसमा सबै होइन विभिन्न गैर राजनीतिक मान्छेहरू पनि छन् त्यो भएर त्यो यहाँका जनताहरू आजित भएर र कुनै पनि बाटो भेटाएपछि होइन कतै पनि जाने बाटो नभेटाएपछि अन्तमा चाहिँ अनि उनीहरूको चाहिँ के गर्यो भने मेरो उदाहरण लिनुहोस् भनेपछि म चाहिँ यहाँ 7 दिनदेखि घरबाट निस्किन पाएको छु किनभने उनीहरूले बाटो ब्लक गरेर राखेका छन् कुनै कार्यक्रममा जान पाएको छु कुनै भेटघाट गर्न पाएको कार्यकर्ताहरू यहाँ भेटघाट गर्न आउन पाएका छैनन् त्यस्तो अवस्थामा थुनेर राखेपछि जनताहरू त एउटा होइन बिरालोको तपाईँले बाटो बन्द गर्नु उनी त झम्टिन्छन् हुने यहाँ त जनता सार्वभौम सत्ता सम्पन्न जनताको कुरा छ जनताभन्दा सर्वशक्तिशाली को छ यहाँ त्यो भएर यो अहिलेका जनप्रतिनिधिहरू अहिलेका सरकारी कर्मचारीहरू आफूलाई बडो एकदम ठुले मानको ठान्छन् होइन कसैले अब कारवाही नै गर्न नसक्ने हतियारले पनि छुन नसक्ने पुलिसले पनि पक्राउ नगर्न सक्ने पुलिसले उल्टा कसलाई अहिले समातेर राखेको छ रवि त पुलिसले भ्रष्टाचारीले समातेर राखेको छैन पुलिसले या त सिकेरलाई समात्छ या त रवि लामिछानेले त तपाईँले पनि समातेर राखेको तपाईँले कहाँ बम पड्काउनु भएको थियो तपाईँ चाहिँ कुन ठाउँमा भ्रष्टाचार गर्नु त्यो भ्रष्टाचारीले समातेन रवि लामिछानेले पुलिस प्रहरीले समात्छ त्यो कुरा चाहिँ तपाईँले अहिले पनि भ्रष्टाचारले छाती खोलेर जनकपुरको सडकमा हिँडिराखेको छ तर हाम्रा 65 भन्दा बढी कार्यकर्तालाई बाँसको भाटा दिएर डाक्टर राउत कार्यकर्तालाई बाँसको भाटा दिएर एउटा गुन्डागर्दी शैलीमा जसले पनि भाटा बोकेर गुन्डागर्दी शैलीमा तपाईँले पठाउनु भएको छ र मलाई थाहा छ तपाईँ गान्धीवादी मान्छे तपाईँ गान्धीवादी मान्छे हो आफूलाई भन्दै आउनुभएको छ नि यो कस्तो गान्धीगिरी भयो मेरो यही मात्र हो तपाईँले उठाउनु भएको मुद्दामा मेरो विमति छैन यहाँनिर तपाईँले उठाउनु भएको मुद्दा बाटो समयमा बन्नुपर्छ त्यसका अन्य उपाय छन् एउटा नागरिकको हवाला दिइसकेपछि भाटा बोकेर कालो मोसो दल्न गएर अझ तपाईँले त सरकारी कार्यालयहरू चाहिँ जनताको करबाट बनेका सरकारी कार्यालयहरू पनि केही समय अगाडि जनकपुर उपमहानगरपालिकामा तोडफोड गर्नुभयो यस्तो अधिकार तपाईँलाई कसले दियो त्यो त तपाईँ हामीले कर तिरेको कार्यालय हो नि होइन भ्रष्टाचारको विरोध गर्नैपर्छ व्यथितिको विरोध गर्नैपर्छ के भाटा बोकेर मान्छेलाई 2 किलोमिटर लुगा च्यात्दै कुट्दै लगेर मिल्यो राजनीतिमा सब जायज हुन्छ होला तर अरू तौर तरिकाहरू थिए होला हाम्रो कार्यकर्ता तपाईँ आफै कुनै दिन गएर होइन रविजी यहाँ यही जनकपुरको मेयरसँग राइट टु इन्फर्मेसनकै प्रयोग गरेर तपाईँ एउटा सूचनाको अधिकार माग्न जानुहोस् त्यो ठाउँमा मेयरले तपाईँको कुटाइ गराइदिन्छ तर म भाटा लिएर उसलाई हान्दिनँ मैले सूचनाको हक पाइनँ भने त्यसका अनेक उपायहरू छन् मैले चाहिँ कानुन नियम कानुनलाई हातमा लिन त मिल्दैन अनि तपाईँको ठाउँमा आफ्नो कुरा होला तर जनताले आफ्नो सुरक्षाको लागि गरेको किनभने यहाँ चाहिँ मेयर चाहिँ 4वटा होइन बन्सर लिएर जनताले कुट्नको लागि त्यहाँ बसिरहेको हुन्छ त्यहाँ त जानलाई पनि जनताले पहिला आफ्नो सुरक्षाको जो हो त गरेर जानुपर्ने हो त्यो जनताले गरेर गएका हुन् आफ्नो अस्तित्वको रक्षाका लागि जनताले गरेका हुन् र अर्को कुरा जनमत पार्टी वा यसलाई टार्गेट गर्नुपर्ने कुनै कारण छ जनमत पार्टीले कसैको केही बिगार गरेको छ आज पनि पुरा जनकपुरभरि र्याली गरेको कसैले देखाइदियोस् जनमत पार्टीले क्षति गरेको होस् अरू पार्टी काङ्ग्रेस पार्टीले के गरेर राजनीति गरेको छ कि हामीले कसलाई थाहा छैन एमाले कसरी आयो कसलाई थाहा छैन माओवादी 17,000 मान्छेले होइन गाडीमा बम हान्दै मारेको मान्छे कसलाई थाहा छैन फोरमले गोरमा नरसंहार मचाएको नरसंहार त्यत्रो विभत्स रूपमा हत्या गरेर कसलाई थाहा छैन हाम्रो चाहिँ कार्यकर्ता वा हाम्रो मान्छेले कहाँ चाहिँ कसलाई के क्षति पुर्याएको छ कसलाई मारेको छ कसलाई कुटेको छ त्यो चाहिँ एकदम अनावश्यक रूपमा जनमत पार्टीले बदनाम नगरौँ अरू पार्टीहरूले चाहिँ मसाल जुलुस निकाल्छन् गाडीमा आगो लगाइदिन्छ पुलिस चौकीमा आगो लगाइदिन्छ कुन पार्टीले चाहिँ लगाएको छ तर हाम्रो कुन चाहिँ पार्टीले कहाँ लगाएको छ त्यही भएर जनमत पार्टीलाई अब यो जनताले रुचाउन थाल्यो भने अरू पार्टीहरूले अरू पार्टीका पत्रकारहरूले यो दोषारोपण गर्न खोजेको मात्रै हो तर जनमत पार्टी यसलाई कसले के गर्यो थाहा छैन तर तपाईँले जसरी यो घटनालाई बचाउ गरिरहनु भएको छ कि तपाईँ यो कार्य गर्ने चाहिँ जनमत पार्टीका मान्छेहरू होइनन् भन्नु पर्यो कि त यो जे गरे सही हो भाटाले हानेर कालो मोसो दलेर लुगा च्यात्दै पिट्दै लगेको चाहिँ सही हो भन्नु पर्यो दुईटा मध्ये एउटा मलाई बताउनुहोस् न जनमत पार्टीले यो गरेको हो कि होइन पहिलो कुरा बताउनुहोस् र यो गरेको जे हो त्यो पनि सही हो भन्ने तपाईँको मत ठिकै छ
म दुईटै कुरा स्वीकार्छु, तपाईँले भने भन्दा बढी स्वीकार्छु, किन त्यहाँ जनमत पार्टीका मान्छे मात्रै होइन, त्यहाँ पुरै जनताहरू थिए। मैले अब लिस्टै देखाइदिएँ, त्यहाँ सामाजिक सञ्जालमा पनि त्यसमा सबै पार्टीका मान्छेको दस्तखतै छ। त्यो भएर त्यहाँ जनमत पार्टीका मान्छे पनि थिए र अरू पार्टीका मान्छेहरू पुरै जनता नै थिए। पहिलोको स्वीकारोक्ति नै तपाईँ लिनुहोस्। अर्को स्वीकारोक्ति यो हिंसा भन्ने कुरा होइन। जस्तै तपाईँले मैले अघि पनि उदाहरण दिएँ, विद्यालयमा यदि कुनै विद्यार्थीले राम्रो गर्छ भने त्यसले A+ पाउँछ, शिक्षकले त्यसलाई माला लगाइदिन्छ, नराम्रो गर्यो भने F लेखिदिन्छ, फेलर गराउँछ। त्यस्तै यहाँ पनि जनप्रतिनिधिले राम्रो गर्यो, कर्मचारीले राम्रो गर्यो भने जनताले त्यसलाई स्वागत गरेका छन्, जनताले फुलको माला लगाइदिन्छन्, अबिर लगाइदिन्छन्। र त्यही कर्मचारीले भ्रष्टाचार गरेर सामन्तवादी शैलीमा जनताले हप्काउन खोज्यो भने जनताले उसलाई जुत्ताको पनि माला लगाइदिन्छन् र हिलो कहाँ छ, बाटो कहाँ बन्छ भनेर एसीको कोठामा बस्दै अभिनय गर्यो भने त्यसलाई हिलो जनताले देखाइदिएका मात्रै हुन्। यसमा हिंसाको कतै कुनै छाटकाटै छैन। अब त्यसो हो भने त अब यो ढल बिग्रिँदाखेरि खानेपानीको इन्जिनियरलाई कालो मोसो दल्नुभयो। अब तपाईँ जनकपुर कति वडा नम्बर 8मा त्यहाँ तपाईँ बस्नुहुन्छ, मैले बुझेअनुसार त्यहाँको बाटोको पनि बिजोग छ। अब भोलि कसको पालो त? सडक विभागका कर्मचारीहरूको पालो हो हिलो दल्ने अथवा लुगा च्यातिने, कुटपिट गर्ने, भाँडा खाने पालो भोलि उहाँहरूको हुने भयो? यो त लिस्ट होला तपाईँसँग, त्यसमा पालो त्यो बुझ्नु पर्यो। होइन, हामीले के भन्छौँ भने हामी त्योभन्दा ठुलो एम्बिसन राखेको मान्छौँ। हामी चाहिँ खालि एउटा टोल वा एउटा नगरपालिका टार्गेट, म त पुरै हिमाल पहाड तराई मधेसका सबै जनतालाई, सबै गाउँपालिका 753 स्थानीय तहका जनतालाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू पनि आफ्नो ठाउँबाट उठ्नुहोस्। यदि यो देशलाई बचाउनु छ भने, यो धमिराहरूबाट बचाउनु छ भने अब कुनै विकल्प छैन। अदालतले केही हुँदैन, अख्तियारले केही हुँदैन, पुलिसमा गएर केही हुँदैन। पुलिसले मार्ने भनेको त्यो निर्दोष मान्छेलाई हो, समात्ने भनेको निर्दोष मान्छेले। एउटा भ्रष्टाचारीले, एउटा हत्याराले प्रदेश नम्बर 2मा यत्रो हत्या हुन्छ, दिउँसै आगो लगाइदिन्छन् छोरी बुहारीले, कसैले केही हुँदैन यहाँ। तर समात्ने भनेको त्यो निर्दोष गरिब जनताले हो। त्यही भएर जनता चाहिँ हिमाल पहाड तराई मधेस सबैतिरबाट उठ्नुपर्छ। यो देशलाई जोगाउनु छ भने र त्यो जनताको सार्वभौम सत्तालाई अब चाहिँ प्रयोगमा ल्याउनुपर्छ। ठुलो देशव्यापी जनआन्दोलन सृजना गर्नुपर्छ। यो भ्रष्टाचारलाई हटाउनुपर्छ र यहाँ रोजगार सृजना गर्नुपर्छ। यो देशलाई बनाउनुपर्छ भनेर म समस्त जनताले चाहिँ आग्रह गर्न चाहन्छु। यतिखेर मलाई एउटा चित्र आयो, एउटा पिक्चर आयो, एउटा इमेजिनेसन आयो। भविष्य, तपाईँको पार्टीको भविष्य, तपाईँहरू अब चुनावमा जानुहुन्छ यो नारा लिएर, यस्तै अन्य गतिविधिहरू गर्नुहुन्छ। जनताले वाहवाही पनि गर्छन्, किनभने गर्नुपर्ने यस्तै हो। किनभने अवश्य पनि मानिसहरूमा एक किसिमको पीडा जरुर छ। त्यस कारणले त्यो फाइदा तपाईँहरू उठाउनुहुन्छ, चुनावमा जानुहुन्छ, गठबन्धन गर्नुहुन्छ, सत्तामा पुग्नुहुन्छ, झन्डावाल गाडीमा तपाईँहरू चढ्नुहुन्छ, जनताको समस्या जस्ताको त्यस्तै रहिरहन्छ। बस त्यहाँसम्म पुग्नका लागि तपाईँले यी सबै चिजहरू गरिरहनु भएको छ। र भविष्यमा तपाईँभन्दा चर्का नारा लगाउनेहरूले आज अर्को कुनै व्यवहार गर्न सकेनन्, जस्ताको तस्तै भएका छन् नि। त्यत्रो हिंसात्मक द्वन्द्व चल्यो, मानिसहरू मरे, रगत बगे, योभन्दा पनि ठुला प्रतिबद्धताहरू थिए। जे भयो, मैले कता तपाईँको बाटो पनि त्यतैतिर देखेको हो कि जस्तो मलाई लागेको छ। आज त तपाईँ त्यहाँ पुग्नु भएको छैन, सुरुवातमा हुनुहुन्छ। भोलिको तपाईँको भविष्य अहिले मैले देखेको भन्दा फरक होला, मलाई विश्वास त पार्नुहोस् न। होइन, अब रविजी, तपाईँ मेरो विचारले पत्रकार समय हुँदा एकदम उत्कृष्ट पत्रकार हुन्छ। तपाईँले ज्योतिष बन्नुपर्ने आवश्यकता पनि देख्दिनँ म। त्यो ज्योतिष नबनौँ भविष्यमा के हुन्छ भनेर। र भविष्यमा के हुन्छ भनेर भविष्यमा मेरो छोरा बिग्रिएला भनेर आज छोरा नै नजन्माउने चाहिँ यहाँ कसैले गर्दैन। किनभने यो बारम्बार देखिएको भनौँ न, देखिएको हुनाले आयो त्यस्तो। मलाई कतै लिएर चाहिँ हामी अगाडि बढेका छौँ र जनताले यसमा साथ दिनुहुन्छ भनेको मैले जुन अन्दाज मैले गरेको छु, जुन भविष्य मैले अलिकति यो इमेजिनेसन मात्रै हो। मेरो यो इमेजिनेसन फेल होस् भन्ने त म चाहन्छु, इमेजिनेसन सत्य नहोस् भन्ने चाहन्छु। कहीँ कतै त्यस्तो हुने भएछ भने तपाईँको र मेरो यो कन्भर्सेसनलाई आर्काइभ गरेर राखौँला। नेपाली जनताले आर्काइभ गर्नेछन्। सम्भवतः सत्तामा कुनै न कुनै समय तपाईँलाई पक्कै पनि देखिन्छ होला। त्यतिखेर आज बोलेका कुराहरू याद गर्नुहोस् बस। अवश्य रविजी, एकदम यसलाई सेभ गरेर राख्दा पनि भयो। तर मैले डाक्टर सिके राउत जुन गतिविधि भयो त्यो गतिविधिलाई स्वीकार गर्न चाहिँ सकिनँ। तपाईँले आफ्नो कुरा राख्नुभयो। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी अहिले डाक्टर सिके राउतसँग कुराकानी गरिरहेका थियौँ र अब एउटा ब्रेक लिन्छौँ हामी। र यो ब्रेकपछि हामीसँग अन्य विषयहरू पनि बाँकी छन्, ती विषयहरूमा कुराकानी गर्नेछौँ। र दर्शक महानुभाव, विशेष गरेर यसै घटनालाई लिएर कुराकानी गरिरहँदा जनतामा चरम निराशा पनि छाएको छ। र त्यो चरम निराशाका कारणले मानिसहरूले यस्ता किसिमका गतिविधिहरूलाई ठिक गर्यो भन्ने किसिमका प्रतिक्रियाहरू नआएका होइनन्। व्यथिति छैन भन्न सकिँदैन, व्यथिति चरम छ। ती व्यथितिहरूलाई सम्बोधन गर्ने
विभिन्न उपायहरू छन् र कहीँ पनि हिंसात्मक गतिविधिबाट व्यथितिलाई नियन्त्रण गर्नुपर्छ भन्ने पक्षमा उभिन सकिँदैन। फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, जुन किसिमको व्यथिति छ, जुन किसिमको विसङ्गति छ, त्यसले आम मानिसहरू आक्रान्त छन्, त्यसले आम मानिसलाई अत्यन्त पीडा दिएको छ। तर त्यो पीडाबाट मुक्ति पाउने उपायहरू चाहिँ अर्को कसैलाई पीडा दिएर हुन सक्दैन भन्ने मतमा रहेर हामीले डाक्टर सिके राउतसँग कुराकानी गऱ्यौँ। यस विषयको आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ। अहिले अर्को एउटा ब्रेक लिन्छु र ब्रेकपछि गण्डकी प्रदेशको सबैभन्दा ठुलो सरकारी अस्पतालको बारेमा कुराकानी गर्छौँ, जहाँ 500 शैय्याको त्यो अस्पताल, जहाँ एउटा पनि एम्बुलेन्स छैन, तर त्यहाँका उच्च पदस्थ कर्मचारीहरूको लागि पनि गाडीको ताती छ, बिरामीका लागि एम्बुलेन्स छैन। यी विषय यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरू प्रस्तुत गर्दै सम्बन्धित निकाय व्यक्तिसँग कुराकानी गर्दै तपाईँलाई जानकारी दिने र कुनै समस्या भए तिनलाई समाधान गर्ने कोसिस हामी यस कार्यक्रम मार्फत गर्दछौँ। अब आजको अर्को विषय, गण्डकी प्रदेशको सबैभन्दा ठुलो सरकारी अस्पताल, अझ एक मात्र प्रादेशिक अस्पताल हो, 500 शैय्याको पश्चिमाञ्चल अस्पताल। तर अचम्म लाग्दो कुरा त के भने यो अस्पतालको आफ्नो एउटा पनि एम्बुलेन्स छैन। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको यो अस्पतालमा 11वटा सवारी साधन छन्। ती उपकुलपति, निर्देशक, लेखा अधिकृत लगायतका कर्मचारीका लागि मात्र छन्। तर अस्पताल आउने बिरामी र रेफर हुने बिरामीका लागि एउटा पनि एम्बुलेन्स छैन। पोखराबाट ग्यालेक्सी संवाददाता उत्तम पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। गण्डकी प्रदेशको सबैभन्दा ठूलो र एकमात्र प्रादेशिक अस्पताल पश्चिमाञ्चल अस्पतालमा 11वटा गाडी तथा मोटरसाइकल छन्, जुन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीले मात्रै प्रयोग गर्छन्। तर विडम्बना 500 शैय्याको अस्पतालमा नागरिकका लागि एउटा पनि एम्बुलेन्स छैन। सर्वसाधारण यो अस्पताल आउन या अन्यत्र रिफर हुन निजी अस्पतालका एम्बुलेन्समा चर्को मूल्य तिर्नुको विकल्प छैन। प्रत्येक हस्पिटलको एक-एकवटा एम्बुलेन्स भइदियो भने एम्बुलेन्सकोबाट बिरामी ल्याउँदा पनि सोच्नु पर्ने, अनि अर्को ट्याक्सी खोजेर आउन नपर्ने, होइन, अरू भाडाको गाडी खोजेर आउन नपर्ने, त्यसबाट चाहिँ अलिकति राहत हुन्छ। अस्पतालमा नयाँ भवन बन्नेदेखि अन्य पूर्वाधार थप्ने काममा बजेट हरेक आर्थिक वर्षमा विनियोजन हुन्छ। त्यति मात्र होइन, दैनिक हजारौं सेवाग्राही पुग्ने अस्पतालको आमदामी पनि राम्रो छ। तर एम्बुलेन्सका लागि भने निजी अस्पतालकै भर पर्नुको विकल्प अस्पतालका निर्देशकसँगै छैन। जो बिरामी आउनुहुन्छ उहाँहरू अर्कै एम्बुलेन्समा आउनुहुन्छ र धेरै जसो हाम्रो रेड क्रसको एम्बुलेन्स छ, त्यसलाई प्रयोग गर्ने गरेको छौँ। अहिले हाम्रो आफ्नै एम्बुलेन्स चाहिँ छैन। पहिला एम्बुलेन्स थियो, कुनै बेला एम्बुलेन्स चाहिँ अब जलाइयो त्यति बेला, त्यही भएर अहिले चाहिँ छैन। अहिले हामीले एम्बुलेन्सको लागि चाहिँ खोजी गरिरहेका छौँ। मैले प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यसपछि इन्डियन पेन्सन क्याम्प, त्यसपछि हाम्रो विश्व सङ्घ पालिके दाइसँग चाहिँ कन्ट्याक्ट गर्दाखेरि उहाँले हामीले एम्बुलेन्सको लागि मद्दत गर्छु भन्नुभएको छ र मन्त्रालयसँग पनि मैले गरिरहेको छु एम्बुलेन्स राख्नको लागि। कम्तीमा 2टा एम्बुलेन्स मलाई चाहियो भनेर भनिरहेको छु। अस्पतालसँग अहिले 2वटा स्कर्पियो, एउटा कार, टाटा सुमो एउटा, पिकअप भ्यान एउटा बस र 4वटा मोटरसाइकल रहेका छन् भने 5वटा अन्य मोटरसाइकल प्रयोगविहीन रहेका छन्। तर बिरामीका लागि एउटा पनि एम्बुलेन्स छैन। दर्शक महानुभाव, यस विषयमा हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति ढुकबहादुर छेत्रीसँग कुराकानी गर्ने निधो गरेका हौँ। तर अहिले कुराकानी हुँदाखेरि उहाँले यो मेरो बेड टाइम हो भन्नुभएको रहेछ। सर, गुड नाइट, हेभ अ भेरी गुड नाइट। तर एम्बुलेन्सको व्यवस्था होस्, एम्बुलेन्स अत्यन्त जरुरी छ यहाँहरूका लागि अथवा अन्य जति पनि उच्च पदस्थहरू हुनुहुन्छ उहाँहरूका लागि। गाडी चाहिँदैन भनेको होइन, चाहिन्छ, तर एम्बुलेन्स पनि चाहिन्छ। एम्बुलेन्सको जोहो भयो भने तपाईँले जवाफ दिइरहनु पर्दैन। यु हेभ अ भेरी गुड नाइट, सुत्नुहोला, राम्रो सपना एन्ड स्विट ड्रिम अल्सो। यति मात्र भन्न चाहन्छु यो विषयमा। अब आजको अर्को विषयतर्फ लैजान्छु दर्शक महानुभावहरू। नयाँ व्यवस्था अनुसार स्थानीय तह जनताको नजिकको सरकार हो। नागरिकको सेवा, सुविधा र अप्ठ्यारो पर्दा न्यायका लागि पहल गर्नु त्यही सरकारको जिम्मेवारी पनि हो। तर बारा र प्युठानका 2 जति पनि स्थानीय ठाउँहरू छन्, 4 महिनादेखि
कोरोनाको महामारीमा खटिएका त्यहाँका स्थानीयहरूलाई, खटिएका विशेष गरेर फ्रन्ट लाइनरहरूलाई नै तलब सुविधा चाहिँ दिइएको छैन। दशैंमा समेत यी पालिकाका स्वास्थ्यकर्मी, शिक्षक, कर्मचारीको तलबसँगै लक्षित वर्गले पाउने सामाजिक सुरक्षा भत्ता समेत वितरण गरिएको छैन। बाराबाट ग्यालेक्सी संवाददाता बसन्त खतिवडा र प्युठानबाट ग्यालेक्सी संवाददाता राजेश जोशीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नयाँ व्यवस्था अनुसार स्थानीय तह जनताको नजिकको सरकार हो। नागरिकको सेवा सुविधा र अप्ठ्यारो पर्दा न्यायका लागि पहल गर्नु त्यही सरकारको जिम्मेवारी पनि हो। तर बारा र प्युठानका 2 स्थानीय तहले 4 महिनादेखि कोरोना महामारीमा खटिएका फ्रन्टलाइनरकै तलब सुविधा दिएका छैनन्। बाराको कोलहवी नगरपालिकाले 4 महिनादेखि निकासा नगरेको तलब सुविधा दशैंको समयमा समेत भुक्तानी नगरिदिँदा स्वास्थ्यकर्मी तथा शिक्षक शिक्षिकाको दशैं खल्लो भएको छ। बाल विकास र कर्मचारीको हकमा पनि अब बढ तलबहरू बाल विकासको चाहिँ अहिलेसम्म वर्षभन्दा पनि नाङ्गिसक्यो, 1 वर्षभन्दा पनि नाङ्गिसकेको छ। निकासा नगरपालिकाले गर्न सकेको छैन, दिएको छैन, आश्वासन मात्र दिने, निकासा गरेको छैन। र कर्मचारीहरूको पनि तलब त्यसै गरी चाहिँ निकासा अहिलेसम्म दिएको छैन। 5-6 महिना भयो हामीले अहिलेसम्म तलब पाएको छैनौँ। अब यो बडा दशैंमा त हाम्रो 1 महिनाको थप गरेर अहिले 5 महिनाको तलब हामीले पाउनुपर्ने हो। त्यो तलब अहिलेसम्म नपाएको हुनाले अब आम्दानीको स्रोत एउटा जागिरको घरमा पर्नेहरूलाई त धेरै समस्या परेको छ। चाडबाडमा समेत बिदा नपाउने स्वास्थ्यकर्मीले दिनरात नफनी गरेको पारिश्रमिक भने अझै पाएका छैनन्। स्वास्थ्य शाखामा गयो होइन, स्वास्थ्य शाखामा जाँदाखेरि हाम्रो त अब स्वास्थ्यको समस्या स्वास्थ्यलाई नै भन्नु पर्यो होइन। हाम्रो तलब कहिले पाउँछ पाउनुहुन्छ दबाईहरूको अब दसैँको यतै पाउनुहुन्छ भन्नुभयो के। अनि अस्ति चाहिँ सोद्धाखेरि उहाँहरूले भन्नुभयो खोइ अब के चाहिँ नगरपालिकाको त्यो कुरो मिलेको छैन रे, तलब चाहिँ अब दिन्छ कि दिँदैन त्यो निश्चित छैन। नगरपालिकाले स्थायी शिक्षक एवं स्वास्थ्यकर्मीको 4 महिनाको तलब र 1 महिनाको चाडबाड खर्च उपलब्ध नगराउँदा उनीहरू खाली हात चाडबाड मनाउनु परेको छ। यस प्रसङ्गमा कोलहवी नगरपालिकाका नगर प्रमुख भरत भण्डारी हामीले प्रश्न गर्दा किन बोल्ने भन्दै भागे। उता प्युठानको स्वर्गदारी नगरपालिकाले त शिक्षक शिक्षिका तथा कर्मचारीको तलब मात्र होइन, लक्षित वर्गलाई सामाजिक सुरक्षा भत्ता समेत वितरण गरेको छैन। सरकारले दिने सामाजिक सुरक्षा भत्ताको भरमा चाडबाड मनाउनेहरूलाई स्वर्गद्वारी नगरपालिकाले निराश बनाएको छ। साउनदेखि रोकिएको तलब दशैंसम्म पाउने आशामा बसेका कर्मचारी दशैंको मुखमा पनि रित्तो हात घर गएका छन्। यो कर्मचारीहरू चाहिँ अहिले दयनीय अवस्था छ। दशैंको मुखमा दशैंमा चाहिँ अब हामी केही गर्ने अब अभिलाषा हुन्छ चाहिँ सबैले मिठो मसिनो खाने, सब रोजीरोटी चाहिँ यसैमा हामी भर परेका मान्छे। अब केही रकम ल्याएर चाहिँ आफ्ना केटाकेटीहरूलाई चाहिँ मिठो मसिनो खुवाउने चाहिँ अवस्था हो। यो बेला चाहिँ सबै चाहिँ रित्तो हात चाहिँ घर बस्नुभएको छ, चिन्ताको विषय पनि हो। नगरपालिकाले 2 वर्षदेखिको अडिट गर्नै नसकेको र आर्थिक विवरण टुङ्ग्याउन नसकेकाले अख्तियारी प्राप्त नहुँदा तलब रोकिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीले बताए। जोखिम मोलेर काम गरेका व्यक्तिहरूको तलब सुविधा त्यो पनि चाडबाडमा नदिनु आफैमा एउटा खेदजनक विषय हो। यस विषयसम्म कसैसँग कुराकानी गर्नुपर्ने आवश्यकता नै रहँदैन। यसमा कुराकानी गर्नुपर्ने कुनै आवश्यकता नै रहनु पनि हुँदैन। हामीलाई विश्वास छ हामीले प्रस्तुत गरेका रिपोर्टहरूलाई हेरेर सम्बन्धित निकायले उचित कदम चाल्नेछ। विगतको हाम्रो अनुभव पनि यही छ कि यस कार्यक्रममा प्रस्तुत भएका विषयवस्तुलाई चाहे हामीले सम्बन्धित निकायसँग कुरा गर्ने अवसर पाऊँ या नपाऊँ, तर ती विषयहरू कुनै न कुनै रूपमा सम्बोधन भएको एउटा असाध्यै गर्विलो इतिहास यस कार्यक्रमले बोकेको छ। त्यसको निरन्तरता हुनेछ भन्ने विश्वास हामी गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, यसको सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। परीक्षण प्रसारण सकेर भर्खरै नियमित प्रसारणमा आएका हामीले तपाईँलाई दिनुपर्ने, तपाईँलाई भन्नुपर्ने विषयहरू अझ धेरै बाँकी छन्। केही समयको धैर्य र प्रतीक्षा गर्नुहोला। यसै कार्यक्रमलाई पनि परिष्कृत र परिमार्जित रूपमा प्रस्तुत गर्न बाँकी नै छ। त्यसको प्रतीक्षा पनि यहाँहरूलाई गर्नुहुन अनुरोध गर्दै कार्यक्रम सीधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
अपोलो पेन्ट्स प्रेजेन्ट्स सीधा कुरा विथ रवि लामिछाने। अपोलो पेन्ट्स प्रकृतिको उपहार। पावर्ड बाई रेड ब्लू एनर्जी ड्रिंक। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.